कृषकका लागि आवश्यक मल खादको लागि अब कृषि ज्ञान केन्द्रको सिफारिस चाहिने भएको छ। अहिले अभावका बेला मलको मागको अवस्थालाई सन्तुलनमा ल्याउन र किसानकै लागि सहज होस् भन्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको बताइएको छ। यसअघि कृषि सामग्री कम्पनी र साल ट्रेडिङले सहकारीका लागि मल बिक्री गर्ने गर्थे भने सहकारीबाट किसानले मल किनेर लाने व्यवस्था थियो। जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्णकुमार डल्लाकोटीको अध्यक्षतामा सरकारवाला निकायका प्रमुखहरू सहितको बैठकले मल बिउ बिक्री गर्दा एकद्वार नीति अवलम्बन गर्ने निर्णय गरेको हो। यस्तो गर्दा आफूलाई आवश्यक पर्ने किसानले मात्रै मल बिउ पाउन सक्ने र अन्यले अनावश्यक बढी लगेर थुपारेर राख्ने व्यवस्था नहुने भएकाले यस्तो खालको निर्णय भएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। अहिलेको अवस्थामा यो लकडाउन चाहिँ अलिकति लम्बिँदै गएको अवस्थामा चाहिँ बजारमा चाहिँ कृषकहरूको लागि चाहिँ उत्पादनमा चाहिँ वृद्धि गर्नको लागि र कृषकहरूलाई चाहिँ राहत होस् भन्नको लागि चाहिँ अहिले हामीले जुन किसिमले मल खाद बिक्री वितरण गरिरहेका थियौँ त्यसको लागि चाहिँ हिजो जिल्ला समन्वय समितिको अध्यक्षज्यूको अध्यक्षतामा चाहिँ जिल्ला प्रशासन कार्यालयमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको चेम्बरमा चाहिँ बैठक बस्यो। त्यसबाट चाहिँ हामीले कृषि ज्ञान केन्द्रको सिफारिसको आधारमा मल खाद उपलब्ध गराउने गरी निर्णय गरेका छौँ। त्यसरी मल खाद उपलब्ध गर्दाखेरि चाहिँ जुन ठाउँमा जुन मलको आवश्यक पर्छ त्यो चाहिँ उहाँहरूलाई जानकारी हुने भएको कारणले गर्दा त्यो ठाउँमा को कृषकहरूले चाहिँ मल सहज रूपमा प्राप्त गर्न सक्ने र भएको चिजलाई चाहिँ अत्यन्त प्रभावकारी तरिकाले वितरण गर्ने गरी चाहिँ हिजो एउटा निर्णय भएको छ। त्यो निर्णय अत्यन्त सकारात्मक छ र अहिलेको अवस्थामा कृषकको हितमा भएको निर्णय हो भन्ने मलाई लागेको छ। अब किसानले सिधै ज्ञान केन्द्रमा गएर त्यहाँबाट सिफारिस कृषि सामग्री वा साल ट्रेडिङ मध्ये तोकिएको एक ठाउँबाट मल खरिद गरेर लान सक्नेछन्। चालु सिजनका लागि मलको अभाव नहोस् र किसानले मलकै लागि धेरै भौतारिन नपरोस् भनेर यस्तो व्यवस्था गरिएको र अहिलेको समयअनुसार यो निर्णय प्रभावकारी भएको दाहालको भनाइ छ। सबैको समन्वयमा गरिएको यस्तो खालको निर्णयले किसानलाई राहत पुग्ने कृषि सामग्री कम्पनी लिमिटेड चितवनका प्रमुख रविन्द्र गौतमले बताउनुभयो। अहिले हामी साह्रै असहज अवस्थामा छौँ। यस्तो बेलामा कुनै पनि कृषकले कुनै पनि हाम्रो करेसाबारी छ कुनै चिज छ भनेदेखि त्यो ठाउँमा चाहिँ हामीले बाँधो नराख्ने हरेक ठाउँमा केही न केही चिज उत्पादन गर्नुपर्ने हाम्रो दायित्व बनेको छ। किनभने केही समयपछि हामीले खाद्यान्न यदि उत्पादन भएन भनेदेखि त्यतिखेरको अवस्था धेरै दयनीय हुन जान्छ। त्यसले गर्दाखेरि जुन जुन ठाउँमा हाम्रो जुन जुन भूगोलमा जे जग्गा छ जति गमला छ भने गमलामा करेसाबारी छ भने करेसाबारीमा पनि हामीले कुनै चिज बाँधा नराखिने केही न केही रोपेर उत्पादनतिर लाग्नुपर्ने चाहिँ अहिले यतिखेर हाम्रो प्रमुख दायित्व बन्न गएको छ।